सबभन्दा पहिला सबै विद्यार्थी भाइहरु नमस्कार। आज हामीहरु एकाउन्ट भनेको के हो त्यो पढ्ने नै छौं। एकाउन्ट भनेको के हो हामीहरु त्यस टपिकमा आज विशेष चर्चा गर्ने नै छौं। सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो कि एकाउन्ट भनेको के हो। Accounting is the process of recording, classifying, summarizing, analyzing and interpreting the financial transaction and communicating it is result to various parties with the business of organization. लेखा विधि भनेको वित्तीय कारोबारहरूको अभिलेखा राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने, त्यसबाट प्राप्त हुने सूचना वा परिणामलाई व्यवसायसँग सम्बन्ध पक्षलाई जानकारी गराउने एक प्रक्रिया हो। त्यसलाई हामी लेखा विधि भनिन्छौं। Accounting is the process of recording, classifying, summarizing, analyzing and interpreting the transaction, financial transaction and communication. It is result to various parties with the business organization. लेखा विधि भनेको वित्तीय कारोबारहरूको अभिलेखा राख्ने, वर्गीकरण गर्ने, संक्षेपीकरण गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने र त्यसबाट प्राप्त हुने सूचना वा परिणामलाई व्यवसायसँग सम्बन्ध पक्षलाई जानकारी गराउने एक प्रक्रिया हो एकाउन्ट। हामीहरु सबैजना बुझ्नु भएको नै होला। एकाउन्ट भनेको लेखा विधि हो। लेखा विधि भनेको एउटा वित्तीय संस्था कारोबारहरूको अभिलेखा राख्ने, वर्गीकरण गर्ने र संक्षेपीकरण गर्ने, विश्लेषण गर्ने, व्याख्या गर्ने, त्यसबाट प्राप्त हुने सूचना वा परिणामलाई व्यवसायसँग सम्बन्ध पक्षलाई जानकारी गराउने एक प्रक्रिया हो। हामीहरु यति बुझिसकेपछि एउटा कुरा पनि बुझिहाल्यो, एकाउन्टको फादर को हो। हु इज फादर अफ एकाउन्ट? हामीहरु त्यो पनि बुझिहाल्यो। द फादर अफ एकाउन्ट, father of account, Luca Pacioli। यो एकाउन्टको फादरको नाम हो। जस उहाँले एकाउन्टमा पहिला सिंगल बुक किपिङ इन्ट्रीमा हामीहरु इन्ट्री गर्दै थियो। लुका पेसिओलीले एकाउन्टलाई डबल बुक किपिङ मा कन्भर्ट गरेका छन्। अब यसभन्दा अगाडि हामीहरु अब एकाउन्ट कति प्रकारका हुन्छन्, टाइप्स अफ एकाउन्ट, एकाउन्ट कति प्रकारका हुन्छन्, एकाउन्ट को हामीहरु डिभिजन गर्छौं टु पार्टमा। पर्सनल एकाउन्ट, इम्पर्सनल एकाउन्ट। इम्पर्सनल एकाउन्टलाई पनि दुई पार्टमा डिभाइड गरेका छन्, रियल एकाउन्ट्स, नर्मिनल एकाउन्ट्स। हामीहरुलाई चारवटा एकाउन्ट मध्ये तीनवटा एकाउन्ट मात्रै पढ्नु पर्छ, पर्सनल एकाउन्ट, रियल एकाउन्ट, नर्मिनल एकाउन्ट्स। हामीहरु बुझिराख्नु पर्सनल एकाउन्ट भनेको के हो। पर्सनल एकाउन्ट, these are the account which are related to person, institution or companies। पर्सनल एकाउन्ट भनेको केसँग हुन्छ रिलेटेड, पर्सनसँग, व्यक्तिसँग, इन्स्टिट्युसन संस्थासँग, कम्पनीसँग पर्सनल एकाउन्टको सम्बन्ध हुन्छ। फर द एक्जाम्पलको लागि बैंक एकाउन्ट्स, क्रेडिटर्स एकाउन्ट्स, डेब्टर्स एकाउन्ट्स, ड्रइङ एकाउन्ट्स। यो बैंक एकाउन्ट केसँग सम्बन्धित छन्? बैंक भनेको एउटा संस्था हो। बैंक एकाउन्ट्स इन्स्टिट्युसनसँग, यो संस्थासँग सम्बन्धित छन्। क्रेडिटर्स एकाउन्ट केसँग छ सम्बन्धित? पर्सनसँग। क्रेडिटर्स भनेको साहु महाजन हुन्छन्। डेब्टर्स पनि पर्सनसँग छन् रिलेटेड। ड्रइङ एकाउन्ट कम्पनीसँग छ रिलेटेड। ड्रइङ एकाउन्ट भनेको के हो कि हामी आफ्नो बिजनेसबाट, आफ्नो डोमेस्टिक वा पर्सनल युजको लागि युज गर्ने जति पनि गुड्स वा सर्भिस वा मालसामान हुन्छ नि, त्यो सबैलाई हामी जनरल इन्ट्री बनाउने बेलामा हामी ड्रइङ एकाउन्ट भनेर जनरल इन्ट्री बनाउँछौं। त्यसैले ड्रइङ एकाउन्ट यो कम्पनीसँग हुन्छ रिलेटेड।
हामीहरू रूल अफ पर्सनल एकाउन्ट। रूल अफ पर्सनल एकाउन्टको रूल के हो भने डेबिट द रिसिभर, क्रेडिट द गिभर। हामी जे सामान पाउँछौँ त्यो भनेको हाम्रो लागि डेबिट हो। क्रेडिट द गिभर, जे सामान हामी अरूलाई दिन्छौँ त्यो भनेको क्रेडिट हो। फर द इक्जाम्पलको लागि पेड राम आर्यस 16,000 बाई चेक। रामलाई रुपियाँ पेड गर्छन् बाई चेक। राम भनेको पर्सन हो। राम पर्सनल एकाउन्ट अन्तर्गत आउँछन्। पर्सनल एकाउन्ट रुपियाँ कसले प्राप्त गरेछन्? रामले। रुपियाँ रामले रिसिभ गरेछन्। राम एकाउन्ट डेबिट के द्वारा पेड गरेछन्? बैंकद्वारा। बैंक पनि पर्सनल एकाउन्ट अन्तर्गत आउँछन्। गिभर गरेछ कसले? बैंकले रुपियाँ यसलाई गिभर गरेछन्। त्यसैले राम बैंक भयो सिआर, राम एकाउन्ट डिआर। अब हामी पढ्छौँ रियल एकाउन्ट। रियल एकाउन्ट डिटेल विथ अल द टेन्जिबल और इन्टेन्जिबल एसेट्स अफ फर्म। अब हामीहरू बुझ्छौँ रियल एकाउन्टमा टेन्जिबल और इन्टेन्जिबल एसेट्स भनेको के हो। अब हामी बुझौँ टेन्जिबल एसेट्स भनेको के हो। टेन्जिबल एसेट्स आर द एसेट्स व्हिच क्यान बी सीन, टच्ड और फिजिकल। हामी एसेट्सलाई, टेन्जिबल एसेट्सलाई हामी जुन एसेट्सलाई हामी हेर्न सक्छौँ, छुन सक्छौँ र फिजिकल रूपले पनि त्यसलाई हामी हेर्न सक्छौँ, छुन सक्छौँ, त्यस्तै एसेट्सलाई हामी टेन्जिबल एसेट्स भनिन्छौँ। फर द इक्जाम्पलका लागि कम्प्युटर, बिल्डिङ, मेसनरी एक्स्ट्रा। यो भनेको हाम्रो व्हाइट बोर्ड पनि टेन्जिबल एसेट्स हो। यसलाई हामी हेर्न सक्छौँ, टच गर्न सक्छौँ, फिलिङ गर्न सक्छौँ र फिजिकल रूपमा यसलाई हामी जे पनि गर्न सक्छौँ। अब इन्टेन्जिबल एसेट्स, इन्टेन्जिबल एसेट्स आर दोज व्हिच आर नॉट सीन। इन्टेन्जिबल एसेट्स आर दोज व्हिच आर नॉट सीन, टच्ड एन्ड फिजिकल। हामी इन्टेन्जिबल एसेट्सलाई हामी हेर्न सक्दैनौँ तर त्यो इन्टेन्जिबल एसेट्स हुन्छ। फर द इक्जाम्पलको लागि गुडविल, गुडविल्स एकाउन्ट्स, पेटेन्ट्स एकाउन्ट्स एक्स्ट्रा। अब हामी रूल अफ रियल एकाउन्ट। रियल एकाउन्टको रूल के हो? डेबिट व्हाट कम इन, क्रेडिट व्हाट गोज आउट। हामी कहाँ जो आउँछन् त्यो भनेको हाम्रो लागि डेबिट, हामीबाट जे जान्छन् त्यो भनेको क्रेडिट। इक्जाम्पलको लागि परचेज मेसनरी फर आर्यस 12,000 इन क्यास। हामी मेसनरी पर्चेज गरेछौँ क्यासमा 12,000, 12,000 हामी मेसनरी पर्चेज गरेछौँ। अब मेसनरी भनेको मेसनरी एकाउन्ट, यो रियल एकाउन्ट अन्तर्गत हामी कहाँ के छ? हामी पर्चेज मेसनरी गरेछौँ, हामी कहाँ छ? मेसनरी। मेसनरी एकाउन्ट कम रियल एकाउन्ट अन्तर्गत गरेछन्, त्यसैले यो कम हामी कहाँ मेसनरी आएछ, त्यसैले यो डेबिट भएको छ। अब हामी मेसनरी पर्चेज गर्छ त हामीबाट के जान्छ? क्यास जान्छन्, त्यसैले क्यास गोज आउट भएको छ। क्यास एकाउन्ट सिआर भएको छ। अब हाम्रो लास्ट एकाउन्ट हो नर्मिनल एकाउन्ट्स। नर्मिनल एकाउन्ट भनेको के हो? एकाउन्ट रिलेटेड टू एक्सपेन्सेस, लसेस, इनकम और गेन आर कल्ड नर्मिनल एकाउन्ट। हाम्रो जति पनि खर्च र घट्टा, इनकम और गेन हुन्छन् सबैलाई हामी नर्मिनल एकाउन्ट अन्तर्गत राख्छौँ, त्यसलाई हामी नर्मिनल एकाउन्ट भन्छौँ। इक्जाम्पलको लागि सेलरी एकाउन्ट, यो भने सेलरी भनेको हाम्रो लागि खर्च हो। इन्ट्रेस्ट एकाउन्ट, प्रॉफिट और लस एकाउन्ट, सेल्स अफ एसेट्स एकाउन्ट, लस अन सेल्स अफ एसेट्स एकाउन्ट एक्स्ट्रा। अब यसको हामी रुलहरू, रुलमा के छ? रुल्स फर नर्मिनल एकाउन्ट्स, डेबिट all expenses and losses, credit all income and gain। हाम्रो जति पनि खर्च घाटा हुन्छन् सबैलाई हामी डेबिट गर्छौँ। हाम्रो जति पनि इन्कम र गेन हुन्छन् सबैलाई हामी सिआर गर्छौँ, क्रेडिट गर्छौँ। इक्जाम्पलको लागि सेलरी पेड टु स्टाफ आर्यस 15,000। हामी स्टाफलाई सेलरी पेड गरेको छौँ
15,000। यसको के हुन्छ भने सेलेरी भनेको के हो, हाम्रो लागि खर्च हो। सेलेरी भनेको हाम्रो लागि खर्च हो। सेलेरी एकाउन्ट यो कुन एकाउन्ट अन्तर्गत पर्छन्? नर्मिनल एकाउन्ट अन्तर्गत। यो भनेको खर्च हो। खर्च भनेको के हो, हाम्रो लागि डेबिट। त्यसैले एक्सपेन्स भनेको खर्च हो, खर्च हाम्रो लागि डेबिट भयो। अब हामी स्टाफलाई सेलेरी पेड गर्छौँ भने हामीबाट के जान्छन्? क्यास जान्छन्। हामी क्यासलाई के गर्छौँ? क्यास एकाउन्ट। यो क्यास हामीबाट के जान्छ? गोज आउट। के भनेको रियल एकाउन्ट अन्तर्गत पर्छन्। व्हाट कम इन डेबिट, व्हाट गोज आउट क्रेडिट। हामीबाट के गएछन्? क्यास गएछन्, रियल एकाउन्ट अन्तर्गत पर्छन्, गोज भएको छन्, गोज आउट भएको छन्। त्यसैले हामी यसलाई शेयर गरेछौँ। अब हामीहरू अर्को भिडियोमा डेबिट र क्रेडिट भनेको के हो त्यो हामी पढ्नेछौँ।